राष्ट्रिय जनता पार्टी नेपालको विधानको धारा 16 को उपधारा 5 मा एकताको महाधिवेशन नहुन्जेल अध्यक्ष मण्डल गठन गरेर चक्रीय प्रणाली अनुसार प्रत्येक 2 महिनामा संयोजक फेरिने व्यवस्था छ। तर 16 महिना भन्दा बढी समय राजपा संयोजक बनेका महन्त ठाकुरको विकल्प खोजिएन अनि विधान अनुसारको चक्रीय प्रणालीको अभ्यास पनि भएन। महाधिवेशन आउन 5 महिना मात्रै बाँकी हुँदा 81 अध्यक्ष मण्डलको संयोजन फेरिएपछि अहिले राजपाभित्रको आन्तरिक कलह सतहमा आएको छ। मङ्सिर 4 गते ठाकुरलाई हटाएर राजेन्द्र महतो संयोजक बनेपछि अनिल कुमार झाले नोट अफ डिसेन्ट नै लेखे। यहीबाट चुलिएको विवादले अहिलेसम्म राष्ट्रिय जनता पार्टीको बैठक बस्न सकेको छैन। संयोजक फेरिएसँगै विवाद चुलिएको स्वीकार्ने राजपाका नेताहरू गतिशील पार्टीमा आन्तरिक विवाद स्वाभाविक हुने बताउँछन्। यत्रो पार्टी पङ्क्तिमा 1-2 जनाले असन्तुष्टि जनाए त्यो पनि अहिले छैन, जनाए इमोसनमा आए जनाए अहिले त्यो पनि छैन। त्यस कारणले यसलाई पार्टीभित्र कुनै किसिमको द्वन्द्व छ, जुन किसिमबाट प्रस्तुति भइराखेको छ, केही पनि छैन। संयोजकबाट हटाइएका महन्त ठाकुर अहिले नियमित स्वास्थ्य जाँचका क्रममा नयाँ दिल्लीमा छन्। महन्त ठाकुरले पार्टीमा अनुशासन कायम गर्न र विधान अनुरूप चलाउन नसकेको आरोप लगाएर महत्त्व संयोजक बनेपछि उनले पार्टीलाई एक ढिक्का भएको सन्देश दिन सकेनन्। बरु ठाकुर पछिले मनोनित गरेका सदस्यहरूको खारेजी गर्ने महत्त्वको निर्णयलाई नै विवादको मुख्य कारण मानिएको छ। वैधानिक रूपमा पार्टी जब अगाडि बढ्यो त्यतिखेर आएर कसैले यदि यसमा विवाद सिर्जना गर्छ भने यसबाट प्रष्ट के देखिन्छ भने ती साथीहरू जसले अहिले यो विवाद झिक्न खोज्दैछन् तिनीहरूलाई यो एकता मन परेकै छैन, तिनीहरूले यो एकता भाड्ने षड्यन्त्र गर्दैछन् भने प्रष्टै बुझ्न सकिन्छ। जुटभन्दा बढी फुटको रेकर्ड बनाएका मधेसवादी दलहरू राजपाका रूपमा सङ्गठित भएकोमा मधेसका जनताहरू खुसी पनि भए। तर पार्टीमा बढ्दै गएको आन्तरिक किचलो र नेताहरूको महत्त्वकांक्षाले राजपाको एकतासँगै दिगोपनमा प्रश्न उब्जाइदिएको छ। क्यामेरामा सबिन महर्जनका साथ प्रकाश ढकाल, काठमाडौँ।